Hello and welcome सबैजनालाई हाम्रो इन्टरमिडिएट बाइ कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा हाम्रो म्याटप्लटलिब लाइब्रेरीको बारेमा डिस्कस अनि सिक्न गइरहेका छौँ। आज हामीले डे 4 को पार्ट 5 म्याटप्लटलिब लाइब्रेरीको पार्ट 5 सुरु गर्न जाँदैछौँ। पार्ट 5 मा हामीले के सिक्न जाँदैछौँ भन्दा एरिया प्लट। पाइथनमा अब एरिया प्लट कसरी बनाउन सकिन्छ म्याटप्लटलिब लाइब्रेरीको युज गरेर भनेर सिक्न जाँदैछौँ। पार्ट 1 मा हामीले लाइन प्लट सिकियो, पार्ट 2 मा हिस्टोग्राम, पार्ट 3 मा बार प्लट, अनि पार्ट 4 मा पाइ चार्ट्स, अनि यो पार्ट 5 मा हाम्रो एरिया प्लट। अब एरिया प्लट भनेको के त भन्दा एरिया प्लट्स आर प्रिटी मच सिमिलर टु द लाइन प्लट। लाइन प्लट जस्तै हो। अब दे आर अल्सो नोन एज स्ट्याक प्लट। यसलाई स्ट्याक प्लट पनि भनिन्छ। These plots can be used to track change over time for two or more related groups that makes up one whole category. भनेको यसले अब एउटै क्याटेगोरीमा त्यो टाइम अनुसार डिफ्रेन्ट के छ भनेर यसले डिनोट गर्छ अथवा भिजुअलाइजेसन गर्छ। अब इक्जाम्पलमा हामीले हेरौँ। अब मैले के बनाएको छु, डेज भन्ने एउटा भेरिएबल छ, लिस्टै हो। अनि स्लिपिङ भयो, अर्को भेरिएबल छ, इटिङ छ, अनि वर्किङ छ, त्यसपछि प्लेइङ छ। अब यो डेटा युज गरेर हामीले स्ट्याक प्लट अथवा एरिया प्लट बनाउनु पर्यो। एरिया प्लट भनेको एरियाको प्लट गरे जस्तै। अब त्यसको लागि के छ, plt.stack plot, plt.stack plot यो छ। अब स्ट्याक प्लटमा हामीले माथिको भेरिएबल दिनु पर्यो, डेज दिनु पर्यो, स्लिपिङ भनेको यो माथिको जति पनि यो भेरिएबल छ यसलाई यहाँ भित्र दिनु पर्यो। अनि अब कलर्स कस्तो कलरको प्लट गर्ने हो त, अब सुरुको म्यागेन्टा छ, त्यसपछि साइन छ, रेड छ, अनि ब्ल्याक छ। त्यसपछि हामीले अब यो त plt.x लेभल दिनुपर्छ इन्फर्मेसनको लागि, y लेभल, अनि यो टाइटल दिन सकिन्छ, लेजेन्ड दिन सकिन्छ, अनि सो गर्न सकिन्छ। यो हामीले बेसिक कन्सेप्टमा सिकेको पनि हो। अब यसलाई रन गर्यो भने के आउँछ भन्दा हामीलाई यस्तो खालको एरिया प्लट दिन्छ। यसरी हामीले एरिया प्लट दिन्छ। अब ब्ल्याक भनेको के हो त, ब्ल्याक भनेको यसरी हामीले माथिको भेरिएबल अनुसार दिनुभयो। अब त्यस्तै हामीले अर्को पार्ट 6 पनि यसैमा क्लियर सिकिहाल्छौँ। पार्ट 6 मा हामीले के गर्छौँ, सब प्लट, हाउ टु मेक सब प्लट इन पाइथन। अब सब प्लट बनाउने कसरी, सब प्लट भनेको प्लट्स भित्र प्लट्स न, यो जम्मा नम्बर जी मा पर्छ। अब सब प्लट्स भनेको के त, सब प्लट इज द डिभिजन अफ प्लट्स भनेको हामीले डिफ्रेन्ट प्लट्सहरूलाई डिभाइड गरेर एउटै प्लटमा राख्न सक्छौँ। अब यसको सिन्ट्याक्स के, plt.subplot, सब प्लट गर्ने, अनि यसमा नम्बर अफ रोज, नम्बर अफ कोलम्स अनि इन्डेक्स हुन्छ। अब यसको इक्जाम्पल हेरौँ कस्तो हुन्छ भन्दा अब plt.subplot भनेको यसमा नम्बर अफ के भयो, यसमा 1 छ भनेको नम्बर अफ रोज 1 कोलम अनि 1 इन्डेक्समा यो इम्टी भएर आउने भयो, एउटा टेबल जस्तो बन्ने भयो, भनेको फिगरको लागि एउटा बन्ने भयो। अब इक्जाम्पल नम्बर 2 मा हामीले अब 4 डायग्राम इन अ सिंगल प्लट भनेको अब 4वटा डायग्राम एउटै प्लटमा राखौँ। अब कसरी राख्ने त्यसलाई, plt.subplot, अब यो 2वटा रोज अनि 2वटा कोलम, त्यसको इन्डेक्स 1, अनि अर्को plt.subplot यसैमा 2वटा रोज 2वटा कोलम, त्यसको इन्डेक्स 2, त्यसरी इन्डेक्स 3 अनि 4 भनेको यसमा 2 रोज 2 कोलम भनेको यसमा यो 2वटा रो, एउटा रो, 2वटा रो अनि 2वटा कोलम, इन्डेक्स भनेको यो 1 2 3 4 यस्तो 4वटा इन्डेक्समा बस्ने भयो। अब 6 डायग्राम इन अ सिंगल प्लट, अब 6वटा डायग्राम एउटै प्लटमा राख्नु पर्यो भने के गर्नु पर्यो, 3 plt.subplot गर्नु पर्यो। त्यसमा 3 रोज अनि 2 कोलम, 3 रोज 2 कोलम अनि यो इन्डेक्स 1, त्यसरी नै 6वटा लेख्नु पर्यो। त्यसको चाहिँ सबैमा इन्डेक्स मात्र चेन्ज हुन्छ भनेको यसमा यसरी हेर्न सकिन्छ। 1 2 3 तीनवटा रोज अनि 1 2 2वटा कोलम, त्यसमा अब 1 2 3 4 5 6वटा। अब यसमा हामीले 6वटा डिफ्रेन्ट पिक्चर राख्न सकिने भयो। अब मैले जस्तै
यसैमा मैले के गर्छु भन्दा यसमा मैले एउटा काम गर्छु मैले के काम गर्दैछु भन्दा यसमा लिएर एउटा कन्ट्रोल भी यो मैले सबप्लट राखेँ यसलाई रन गरे भने के हुन्छ यसरी एउटा सबप्लट आएर बस्छ अब मैले यसमा अर्को केही माथिको केही डायग्राम लिएर कपी पेस्ट गर्छु ल पाइ चार्ट राख्नु मैले त्यसमा plt.py यो भन्दा पनि माथिको यसलाई राखौं plt.plot मैले यसलाई कपी गर्छु यस्तो तरिकाले हामीले 6 वटा डिफ्रेन्ट फिगर चाहिँ एउटै प्लटमा राख्न सक्छौं ड्यु टु सबप्लट अब यसमा मैले के राखे सुरुको प्लटमा यसले स्ट्याक प्लट दिन्छ त्यसपछि पाइ चार्ट त्यसपछि मैले यसरी माथि नै बनाएको फिगरहरुलाई कपी पेस्ट गरेर यहाँ राखेको जस्ट एक्जाम्पलको लागि डेमोन्स्ट्रेसनको लागि यसरी हामीले सबप्लटको युज पनि गर्न सक्छौं यसरी हामीले म्याटप्लटलिब लाइब्रेरीको बारेमा पनि बेसिक कन्सेप्टहरु हामीले सकिसकेका छौं अब हाम्रो यसपछि पान्डाज हुन्छ पान्डाज पछि C1 पछि हाम्रो C1 पछि चाहिँ अब्जेक्ट ओरिएन्टेड केही होला यसरी हामीले म्याटप्लटलिब लाइब्रेरी र नम्पाई लाइब्रेरी नेपालीमा सिकेका छौं हस् थ्यांक यू फर वाचिङ स्टे ट्युन फर नेक्स्ट भिडियो